गरीब को इंसाफ निया सब नष्ट भएर गयो, धर्म सिद्धियो, अब के हुन्? दर्शकमान बाबरू, यति बेला हामी काठमाडौँको कपनमा रहेका छौँ। कपनमा एकजना डाक्टरको घरमा काम गर्ने व्यक्तिको मृत्यु भइसकेपछि यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ। दर्शकमान बाबरू, स्थानीय वासीहरू निकै आक्रोशित देखिन्छन्। प्रहरी प्रशासनले पीडित पक्षको उजुरी लिन नमानेपछि, पीडित पक्षको किटानी जाहेरी लिन मिल्दैन भनिसकेपछि यहाँका स्थानीयहरू अहिले सडकमा उत्रिएका छन्। दर्शकमान बाबरू, अझै भन्नुपर्दा जुन घरमा घटना घटेको थियो उक्त घरमा चाहिँ प्रहरी प्रशासनले उल्टो सुरक्षा दिइरहेको अवस्था छ। जुन घर चाहिँ डक्टरको भनिएको छ, दर्शकमान बाबरू यहाँको अवस्थाबारे सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सँगसँगै दर्शकमान बाबरू, यो भिडियो यति बेला तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउनुहोला। यो गरिबको इन्साफ उसैको घर भाडा मात्ने राखेर उसैले मार्नु भनेको त योभन्दा हत्या के हो त? होइन डक्टर, यहाँ एम्बुलेन्स थियो, ग्रान्डीहरू मैले देखिनँ, दुईजना थियो स्टाफहरू। उनीहरू म फेरि फर्केर आउँदाखेरि उनीहरू ओरोदोरो गरेर यो कति बजेको समय तिर यस्तो अर्काका घर भाडा मात्न कुल पुगिसरी आउने बाबा यो धनी मानीकोमा आएर भाँडा मात्छ होला त गरिबको छोरो? भाँडा माझौ म सिद्धि हो, उसलाई हामी तोडफोड मार्ने पनि होइन, केही गर्ने पनि हुन, न्याय चाहिँ हुनुपर्छ। हाम्रो डाक्टरलाई पढाएको एकदम राम्रो पढाएको रहेछ, कुन चाहिँ खालको मास्टर हो यसरी पढाउने? पाउरोलाई खेप्ने, गोठालो बस्नेलाई मार्ने, यो खालका पढाइ के खालको हो सर? यो र पनि एउटा गरिबको छोरो चाहिँ तपाईँको उसकोमा भाँडा मार्न बस्दाखेरि उसैले मार्नु अनि अहिले न्याय नपाउनु, ऊ चाहिँ एकदम यस्तो कोरोनाको बेला उसले बचाउनु पर्ने, उसले चाहिँ याद राखेर एउटा गरिबमाथि चाहिँ उसले स्याहार सुविधा दिनुपर्नेमा डाक्टरलाई पढाएको एकदम राम्रो पढाएको रहेछ, कुन चाहिँ खालको मास्टर हो यसरी पढाउने? बाबुआमालाई खेप्ने, गोठालो बस्नेलाई मार्ने, यो खालका पढाइ के खालको हो सर? यो नेपालमा सब फोहोरी खेल्ने गरिबको इन्साफ निया सब नष्ट भएर गयो, धर्म सिद्धियो, अब के हुन्छ? यो एउटा हुने भयो, हामी गरिबको इन्साफ छैन, हुने घर हुनेले मार्नु, घर हुनेले मार्ने भयो, हामी मर्न तयार छौँ, घर हुने जतिले मार्नु, धनीले मार्नु, गरिब मर्नु, यो अवस्थाले अब हामी गरिब पनि सहने होला छैन? यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यत्रो सहयोगी हुनुहुन्छ, हाम्रो लागि आउनुभएको छ, हामी खुसी छौँ, पीडा छ, तर यो पीडालाई कसरी हुन्छ? पत्रकार साथीहरूले सत्य तथ्य गरिबको छानबिन होस्, नठिलिएर सुरक्षाकर्मीहरू घुमेको छ, हाम्रो डडालो सेकिएको छ, गरिब जनता भित्र थुनेको छ, हामी खाना पाउनु छैन, हामी भोकाले हाम्रो घर खाने चामल छैन, हामी भाडा तिर्न सकेको छैन, एकदम दुखी भाडा तिर्न नसकेर हामीलाई निस्किएर हामीलाई कुटेको सम्म छ, त्यस्तो अवस्थाहरू हामी गुज्रिएका गरिब जनताहरू यसरी बसेको छौँ, तर हामी डरै डरमा कति बाँच्ने? अब लकडाउन सकडाउन हामी मान्दैनौँ, हामी आफै बाँच्ने हो, आफै सुरक्षित रहने हो सर। गरिब जनताको एकदम पीडा छ, भाडा तिर्न सकेको छैन, हामीले खाने सामान छैन, हाम्रो घरमा काम गरौँ भने भित्र थुनेको छ, कसरी बाहिर निस्किनु हुँदैन? हामी मरेको बाँचेको बरु हामीलाई कोरोनाले लगेको ठिक छ, हामीलाई केही बाधा छैन, हामी हिँड्छौँ, हामीलाई केही अहिलेसम्म कुनै सङ्घ संस्था कुनैले हेरेको छैन। हेर्नुहोस्, हामी एकदम पीडित छौँ, मसिना बालबच्चाहरू छौँ, हाम्रो लागि केही पीडा बुझ्ने गर्ने केही छैन, भित्र थुनेको छ, यही थुन्ने मात्रै हो राज्यको जिम्मेवारी, थुन्ने मात्रै हो, हामी थुन्यौँ मात्रै। म यहाँ कपन मिलाउँछ,
कपन क्षेत्रमै बस्नुहुन्छ। यहाँ त प्रहरीले उता जान पनि दिएको छैन, के जस्तो लाग्छ? प्रहरीले किन जान नदिएको उता? प्रहरीले उता किन नजान दिएको? प्रहरीले चाहिँ उता किन नजान दिएको? हुने खानेको इन्साफ हुन्छ, हामी गरिबको इन्साफ हुँदैन। हुनेलाई सुरक्षा दिनुपर्छ, हामी गरिबलाई के? हामी गरिबलाई अब अहिले लगेर कहाँ खन्काइसक्थे? अब उहाँलाई भित्र एकदम आरामले राखेको, यस्तो गरिबको इन्साफ हुनुपर्छ। हामी भूकम्पदेखि लिएर कोरोनादेखि लिएर हामी जनता एकदम पीडित भएको मान्छे हो। पीडित हुँदा हुँदै पनि हामी खाना नपाई नपाई भाडा तिर्न नसकी नसकी अर्काका घर भाडा मात्न कुलो पुगिसरी आउने भयो। यो धनी मानिकोमा आएर भाँडा माझ्छ होला त गरिबको छोरो? भाँडा माझ ऊ म सिद्धि हो, मारेको हो कि मरेको हो कि? यसको सत्य तथ्य इन्साफ हुनुपर्छ सर। पत्रकार साथीहरूले एकदम विचार पुऱ्याएर काम गरिदिनु होला। उसलाई हामी तोडफोड मार्ने पनि होइन, केही गर्ने पनि हुन, न्याय चाहिँ हुनुपर्छ, हाम्रो न्याय हुनै पर्छ। जस्तै परहरूले उजुरी लिन नमान्नु अनि यसरी चाहिँ उता जान नदिनु, उसँग चाहिँ वार्तामा बोलाउँदै नबोलाउनु चाहिँ कसरी लिनु भएको छ यसलाई? यो त एकदम तपाईँको चालबाजी छ, यहाँ चालबाजी छ। यो के हो बुझ्न सकिएको छैन तपाईँको? हामीले त्यहाँ तोडफोड गर्न जाने पनि होइन। उसको पत्रकार साथीहरूले पनि गएर उहाँको वस्तु स्थिति के छ त त्यहाँ, अब के रहेछ त त्यो घटना, सत्य तथ्य हामीले पनि देखेको छैन। तर तपाईँहरूले गएर त्यहाँ बुझ्नुपर्छ, पत्रकारै जानु नहुने, अरू नै जानु नहुने, के खालको घर हो त यो? हामीहरूलाई त उताबाट घुमेर जानु छ त जान मिल्दैन भनेर पठाउनु भयो, घुमेरै भए पनि गएर तपाईँहरूले त कुरो बुझिदिनुपर्छ। तपाईँहरूलाई के भन्न, के सुन्नमा के आएको छ? किन जान दिइरहेको छैन मान्छेहरूले के भन्छ? म पनि यहाँ परतिर बस्छु, सत्य तथ्य घटना त मैले देखेको होइन, तर यहाँ साथीहरूले भनेको सुन्दाखेरि यो चाहिँ मारेकै भन्छन्। अब त्यो चाहिँ अब साथीहरूले जानन्, म चाहिँ जान्दिनँ होइन, मैले देखेको छैन, नदेखेको कुरा मैले गर्न मिल्दैन। यो त आजभन्दा अगाडि ग्यानेश्वरमा पनि यस्तै घटना घटेर तपाईँले देख्नु भएको थियो? देखेको थिएँ मैले, बिहान म यसरी मर्निङमा निक्लिँदाखेरि मन्दिर गएर आउँछु भनेर यहाँ हिँड्दाखेरि यहाँ एम्बुलेन्स थियो, तर ग्रान्डी हो कि मैले देखिनँ। दुईजना स्टाफहरू, उनीहरू म फेरि फर्केर आउँदाखेरि उनीहरू ओरोदोरो गरेर आयो। कति बजेको समय थियो? यस्तो बिहान सिसी पानी परेर आएको थियो। हजुर हजुर, म उताबाट फर्केर आउँदाखेरि देख्दाखेरि अब म त यहाँ बिरामी लिन आउनु भयो होला, कोरोनाको होला भनेर रुमतिर गएँ। पछि यहाँ हल्ला सुन्दा त लाग्छ मारेर गएको भनेर थाहा पाएँ। अनि त्यतिखेर त के सोचेँ भने एउटा बिरामी होइन, बिरामी मान्छे कोरोना लगाएपछि मान्छेलाई एउटा प्रणाम हुन्छ भनेर त्यो नभन्न सोधेँ होला, बिस्तारै आयो भने। तर त्यतिखेर एउटा याद आएको थियो कि मलाई एउटा बाइक देखाएको थिएँ मैले, कालो बाइक, त्यो बाइकमा एउटा केटा मान्छे थियो, उसले चाहिँ यसो गरेर आएको थियो यो भित्र भन्दा चाहिँ म त त्यो भित्र होला भन्ने ठाने आएर घरमा भन्छु भन्दाखेरि त्यतिखेर मैले वास्तव गरेँ बिरामीमा होला लिएर जाँदा होला वास्तव गरेन। अनि सिसी गएकै म रुम थियो। एम्बुलेन्स मात्रै देख्नुभयो कि जस्तै प्रहरीहरू यताउता के पनि थिएन? त्यतिखेर एम्बुलेन्समा दुईजना मान्छे है जम्मा दुईजना, अनि उनीहरू ओरोदोरो गरेर आएको थिएँ, फोनमा कुरा गरेर आएको थिएँ। जस्तै यो यही क्षेत्रको मान्छे हुनुहुँदो रहेछ, त्यो घर बेटीलाई तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न? चिन्दिनँ म त। चिन्नुहुन्न है? जस्तै हामी यताखेरि हिँडिरहेँ, बिहान बिहान हिँड्दाखेरि देखेको मैले। जस्तै अब मान्छे मरिसकेपछि कुनै मान्छेले आफै स्वेच्छा जस्तै पासो लगाएर मरे अथवा आत्महत्या गरे तापनि मान्छेले थाहा पाउने बित्तिकै प्रहरी प्रशासनलाई बोलाउँछ भने हो। जस्तै एम्बुलेन्स आउँदा नि साइरन्स लगाएर आउँछ, लाँदाखेरि साइरन्स लिएर हो, त्यो नै थिएन क्या? थिएन है? सुनसान थियो, सुनसान थियो, यहाँ केही थिएन, कसैले केही थाहै छैन, त्यस्तो अवस्था थियो भनेपछि केही न केही छ यो भित्र, रहस्य छ। जस्तै यो आज चाहिँ यो प्रहरी प्रशासनले विगत दुई तिन दिनदेखि पीडितको गुनासो नसुन्नु, उजुरी लिन नमान्नु, किटानी जाहिरी हुँदै हुँदैन भन्नु र यसरी त्यो जुन घरमा घटना घटेको छ त्यो घरलाई चाहिँ प्रहरीले दुई तिन घेरा दिएर चाहिँ सुरक्षा गर्नु, यसलाई चाहिँ कसरी लिनु भएको छ? उनीहरूकै पावर होला, किनभने प्रहरी प्रशासन आउनुभयो, जसरी अब जहिले पनि प्रहरी प्रशासन आएर जहिले खोतलासी हुन्छ, कसरी मर्यो के गर्ने सनसा हुन्छ नि, त्यो नै भएन क्या, डाइरेक्ट भएको छ। तर त्यो चाहिँ मलाई थाहा भएन, तर यहाँको सुन्ना अनुसारले चाहिँ उहाँलाई त्यो डाइरेक्ट ल्याउँदाखेरि चाहिँ देखेको, त्यो चाहिँ मैले सुनेको। अनि तपाईँको
त्यसपछि तपाईँको जब हामी जनताहरू उठ्यौँ होइन, जनताहरू उठ्दाखेरि हामीलाई छिर्न नदिने, प्रस पत्रकारलाई छिर्न नदिने, अनि हुन्छ नि तपाईँको रिपोर्ट दर्ता गर्ने मान्छे हुन्छ नि, जहाँ पनि झुन्डेर मरोस् होस् जस रिपोर्ट हुन्छ नि त्यो नदेखायो क्या छ। हस् धन्यवाद। के छ भने तपाईँको हामी यो हाम्रो भाइ मरेको आज 4 दिन भइसक्यो होइन, 4 दिनदेखि यही पक्षमा हामी हिँडेको छौँ। हामीले एउटा जाने सानो मुजी के अरे ऊ बनाएको छौँ निवेदन, हाम्रो निवेदनको जाने सुनाइ पनि भएन। उहाँहरूले जाने खालि एउटा जाने पोस्टमार्टमको के अरे धार राख्नुभयो, पोस्टमार्टमको धार राख्दाखेरि पोस्टमार्टम पनि आज हामीले गऱ्यौँ, पोस्टमार्टम गर्नैपर्छ भन्ने कुरो दबाब पायो, पोस्टमार्टम गऱ्यौँ। तर हाम्रो अबको चाहिँ नि भनेको हामीले पोस्टमार्टम गरिसक्यौँ, हाम्रो छानबिन छिटोभन्दा छिटो होस्, यो जुन उसले पीडित पक्षले जुन हामीले जुन न्याय पाउनु पऱ्यो, न्याय तथ्य सत्य बाहिर आओस्, त्यसले गरेको छैन भने पनि सफाइ पाओस् होइन, नभए पनि त्यसले जुन गरेको छ भने कडघेटामा उभ्याउनु पऱ्यो, हाम्रो जुन भनाइ छ त्यसलाई कानुनीमा कारवाही हुनु पऱ्यो, कडघेटामा उभ्याउनु पऱ्यो। हामी त्यति भए खुसी हुन्छौँ, हाम्रो भाइ मरेको छ, हामी रोएर बसेका छौँ बाटोमा पुरेर, यत्रा जाने तमाम जाने साथीभाइ दिदीबहिनीहरू रोएर बस्नु भएको छ, यहाँ टोल रोएको छ, यो ठाउँमा गरिबलाई मारेको छ, गरिबको जाने उत्थान भएन, गरिबले दुःख गरेर जाने भाडा मोलेर खाएको ठाउँमा यसरी घाँटी के पेल मारेको छ, यो जाने हाम्रो जाने सुनाइ, यो जाने देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि जाने सुन्नु पऱ्यो, यो जाने सारा जाने हाम्रो पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो तपाईँहरूले भन्नु, अब हामीलाई जाने त्यो सुनाउन मिल्दैन रे, 3 दिनपछि आउँछ भने अब हामी पनि त्यहाँभित्र जाने जान दिएन के छ तपाईँहरूको, अब चाहिँ पोस्टमार्टम रिपोर्ट तपाईँहरूले थाहा नपाइकन चाहिँ लास्टको दाह संस्कार गर्ने यताउता के सोचिराख्नु भएको छ, यो चाहिँ हामीले के सोचेका छौँ भने हजुरको अहिलेसम्मको षड्यन्त्र छ, अहिलेसम्म षड्यन्त्रै देखेका छौँ हामीले, यो पुरा षड्यन्त्र हो, किनभने यहाँ टोलवासीहरूलाई पनि कोरोनाको बिमार लिन आएको भनेर 1 घन्टा चाहिँ एम्बुलेन्स यहाँ बाटोमा खडा गरेर प्लास्टिकमा पोको पारेर 1 घन्टापछि मरिसकेपछि सास गइसकेपछि प्लास्टिकमा पोको पारेर ल्याएको प्रत्यक्षदर्शीहरू झ्यालमा बसेर हेर्नु भएको छ, कोरोनाको बिमारी भनेपछि बाहिर कोही पनि निस्किँदैन, त्यस्तो बेलामा चाहिँ यो ननिस्केको बेला चाहिँ पोको पारेर उसले आफैले ल्याएर चाहिँ गाडीमा चाहिँ लोड गरेर लिएर गएको छ, सरासरी गयो के अरे यसले के निर्मल हत्या गरेकै हो, निर्मल हत्या गरेकै हो, यो सरासरी गलत छ, यसको चाहिँ ऊ यसले पुरा षड्यन्त्रबाजी गरेको छ, यसले सारा किनेको छ, हामीले भनेको नसुनाइ नभन्ने भएको कारण यहीबाट भन्ने हामीले चाहिँ सोचेको छौँ। प्रहरी प्रशासनले पनि अहिलेसम्म उहाँ मरेको लगभग 4-5 दिन बितिसकेको छ, अहिलेसम्म तपाईँहरूले साथ दिएको छैन, अहिलेसम्म हामीलाई साथ दिएको छैन, हामीलाई किन साथ दिएको छैन, तपाईँहरू यस्तो गरी जानुहोस् यो गर्नुहोस् भन्ने र हाम्रो एउटा किन भिजन बनाइदिनु पऱ्यो नि त उहाँहरूले, होइन अब उहाँहरू बस्नुहुन्छ भित्रभित्र, अब यसरी के बाटो ट्रेनमा छेकेर बस्नुहुन्छ, हामी सम्बन्धी ठाउँमा पनि पुग्न सकेको छैनौँ, त्यहाँ पनि पत्रकार साथीहरू त्यहाँदेखि भित्र गएर कुन तरिकाले मरेको छ, कसरी झुन्डिएको छ, कसरी झुन्डियाइयो, कसरी झुन्डिएको थियो, कस्तो डोरीले झुन्डिएको थियो, त्यसको प्रमाणित अहिलेसम्म पाइएको छैन, आज 5-6 दिनमा आइपुग्ने हामीले त्यो जाने त्यसको जाने केही पनि पाएको छैनौँ भनेपछि हामी कति अन्यमा छौँ, हामीलाई सुरक्षा कसले दिने, हामी कुन सुरक्षाबाट बाँच्ने, कसरी दिने बाँच्ने, अब हत्यारा भनेको र चाहिँ भित्र चाहिँ पुरा चाहिँ तपाईँको 3 खात 4 खात गर्दा प्रहरीहरू चाहिँ प्रशासनहरू खटाइएको छ, अब हामी पीडित पछि चाहिँ भोक भोकै के अरे तिर्खा तिर्खा लगाएर एकदम घाँटी सुकाएर चाहिँ यहाँ बाटोमा डुबिरहनु भएको छ, हाम्रो सुनाइ किन हुँदैन, छिटोभन्दा छिटो हाम्रो सुनाइ हुनु पऱ्यो, हामीले कुन न्याय पाउनु पऱ्यो, हामीले अब चाहिँ हामी यो भएन भने सशक्त चाहिँ हाम्रो अझ आन्दोलन जारी हुनेछ, योभन्दा कडा रूपमा हामी जानेछौँ, अहिलेसम्म हामीले तोडफोड केही गरेको छैनौँ, अहिलेसम्म हामी शान्तिपूर्ण जुलुस गरेका छौँ, योभन्दा माथि जानु पऱ्यो भने हामी जे पनि गर्न तयार छौँ, हाम्रो सुनाइ भएन भने हामी जे पनि गर्न तयार छौँ, हाम्रो सुनाइ छिटो हुनु पऱ्यो, हामी जब तक तपाईँको हामीले पोस्टमार्टम गरे पनि हामी जान अहिले चाहिँ हाम्रो जाने सत्य तथ्य बाहिर नआएसम्म त्यो के अरे पोस्टमार्टम गरे नि हामी लास जताउँदैन, हामी जिम्मा लिँदैनौँ, लास हामी जिम्मा लिँदैनौँ, सत्य तथ्य पहिला जाने बाहिर आइसकेपछि अन्त त्यसलाई हामीले जे गर्नुपर्ने गरौँला, आफ्नो सत्य तथ्य चाहिँ